नमस्ते तथा स्वागत छ न्यूज ओके लाइभमा। यहाँहरूलाई निरन्तर कोरोना भाइरस अपडेट, स्थानीय समाचार, ओके संवाद, कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट, मौसम साथै हाजिर जवाब प्रतियोगिता कोरोना भाइरससँग सम्बन्धित तपाईहरुलाई आज पनि स्वागत छ कार्यक्रममा। आज पनि हामी कार्यक्रमको प्रारम्भमा कोरोना भाइरसको पछिल्लो अवस्था जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रस्तुत गर्दछ, नियमित रूपमा बेलुकापख पत्रकार सम्मेलन गरेर त्यसै पत्रकार सम्मेलनमा आधारित रहेर तयार गरेको तथ्याङ्क हामी तपाईलाई सार्वजनिक गर्छौं। त्यसपछि हामी अन्य समाचारहरू, अन्तर्वार्ता, त्यस्तै गरेर हाजिर जवाफको विजयी महानुभावको प्रतिक्रिया लगायतका कार्यक्रमहरू तपाई समक्ष प्रस्तुत गर्छौं। आउनुहोस् कार्यक्रम सुरुवात गरौं। कोरोना भाइरसको पछिल्लो अपडेट। कोरोना भाइरसको कुरा गर्दा हाम्रो देशमा पछिल्लो समय आजको दिनसम्म आउँदा जम्मै 3448 जना मानिसमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो संख्यामा मृत्यु हुने 13 जना संख्या र डिस्चार्ज भएर जाने, पूर्ण रूपमा निको भएर जानेहरूको संख्या पनि रहेको छ। आजको दिनसम्म 467 जना नागरिकहरू कोरोना भाइरस संक्रमणको उपचारपछि पूर्ण रूपमा निको भएर घर गइसक्नु भएको छ। याद गर्नुहोस्, कोरोनालाई जितेर घर जानेहरूको संख्या 467 रहेको छ। त्यस्तै गरेर कोरोना भाइरस संक्रमणको कारणले 13 जनाको अहिलेसम्म ज्यान गइसकेको छ भने यो समयसम्म देशका विभिन्न आइसोलेसन सेन्टर तथा कोरोना विशेष अस्पतालमा उपचार गराइरहनु हुने नागरिकहरूको संख्या 2968 रहेको छ। यो सबैलाई जोड्दा आजको दिनसम्म कोरोना भाइरस संक्रमणहरूको भएको संख्या, केस संख्या भन्छौँ यसलाई, 3448 रहेको छ। त्यस्तै गरेर पछिल्लो समय भारतमा रहेका प्रवासी नेपाली जो रोजगारका लागि नेपालका विभिन्न क्षेत्रबाट भारतमा गएका थिए, उनीहरू धमाधम भारतमा कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै नेपाल घर फिर्ता आउने क्रम बढेको छ र त्यस्ता नागरिकलाई आउने बित्तिकै विभिन्न स्थानीय तहमा चाहिँ नि बनाइएको क्वारेन्टाइनहरूमा राख्ने गरिएको छ र त्यस्तो क्वारेन्टाइनमा बस्नेहरूको संख्या 1,70,732 पुगेको छ। त्यस्तै गरेर पछिल्लो समय परीक्षणको दायरा पनि बढाइएको छ। पीसीआर र आरडीटी माध्यमबाट परीक्षण हुने गरेको छ। अहिलेसम्म पीसीआर माध्यमबाट 96,205 जनाको परीक्षण भएको छ हाम्रो देशमा। त्यस्तै गरेर 1,45,049 जनाको आरडीटी माध्यमबाट परीक्षण भएको छ। अब एकैछिन प्रदेश नम्बर 5 को कुरा गरौँ। प्रदेश नम्बर 5 को कुरा गर्दा प्रदेश नम्बर 5 का विभिन्न 12 जिल्लामा 12 जिल्लाका एक स्थानीय तहमा 1705 वटा क्वारेन्टाइन रहेका छन्। 17,1705 वटा क्वारेन्टाइन बनाइएका छन् र ती सबै क्वारेन्टाइनको शय्या बेड भन्छौँ, शय्या क्षमता चाहिँ प्रदेश नम्बर 5 को कुरा गर्दैछौँ हामी, 60,025 रहेको छ। 60,025 बेड क्षमता रहे पनि प्रदेश नम्बर 5 मा 38,673 जना आजको दिनमा क्वारेन्टाइनमा बसिरहनु भएको छ। तीमध्ये बाँकेमा 3820 जना, बर्दियामा 4,955 जना, कपिलवस्तुमा 2,318 जना, अर्घाखाँचीमा 4,316 जना, रूपन्देहीमा 2,214 जना, पाल्पामा 2,016 जना, गुल्मीमा 4,142 जना, पश्चिम नवलपरासीमा 874 जना, दाङमा 5,916 जना, रोल्पामा 2,068 जना, रुकुम पूर्वमा 269 जना र प्युठानमा 5,765 जना नागरिकहरू क्वारेन्टाइनमा बसिरहेका छन्। त्यस्तै गरेर यो प्रदेश नम्बर 5 मा परीक्षणको कुरा गर्दा आरडीटी र पीसीआर परीक्षण भइरहेको छ र आजसम्म 37,236 जना नागरिकको चाहिँ नि आरडीटी परीक्षण भएको छ। त्यस्तै गरेर पीसीआर माध्यमबाट 34,000 आरडीटी परीक्षणमा 37,236 जनाको आरडीटी परीक्षण भएकोमा 34,696 जनाको नतिजा नेगेटिभ आएको छ भने 2,540 जनाको चाहिँ नतिजा पोजिटिभ आएको छ।
यसमा चाहिँ नि बाँकेका 171 जना, बर्दियाका 71 जना, कपिलवस्तुका 1291 जना, अर्घाखाँचीका 137 जना, त्यस्तै गरेर पाल्पाका 16 जना, गुल्मीका 9 जना, दाङका 31 जना, रोल्पाका 21 जना, रुकुम पूर्वका छैनन् र प्युठानका 243 रहेका छन्। संक्रमितको कुरा गर्दा प्रदेश नम्बर 5 मा आज बेलुका 4 बजेसम्ममा जम्मै 1097 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज बेलुका 4 बजेसम्ममा प्रदेश नम्बर 5 मा 1097 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र नेपालमा चाहिँ नि 3488 जना कोरोना भाइरस संक्रमण पुष्टि हुँदा प्रदेश नम्बर 5 मा 1097 जनामा कोरोना भाइरस संक्रमित रहेका छन्। त्यस्तै गरेर 1097 जना मध्ये 930 जना अहिले विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा चाहिँ उपचार गराइरहेका छन् भने 126 जना निको भएर घर पनि फिर्ता गइसकेको अवस्था रहेको छ र 4 जना चाहिँ मृत्यु भएको छ। यो प्रदेश नम्बर 5 मा 4 जना मृत्यु हुनेमा पाल्पाका 1 जना, गुल्मीका 1 जना, अर्घाखाँचीका 1 जना र बाँकेका 1 जना रहेका छन्। नेपालमा चाहिँ आजको दिनसम्म आउँदा मृत्यु भएको संख्या चाहिँ 13 जना हो। त्यस्तै गरेर आज चाहिँ प्रदेश नम्बर 5 मा थप 36 जनामा चाहिँ यो तपाईको कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै गरेर बाँकेमा 270 जना, बर्दियामा 42 जना, कपिलवस्तुमा 547 जना, अर्घाखाँचीमा 5 जना, पाल्पामा 8 जना, रूपन्देहीमा 112 जना, गुल्मीमा 6 जना, नवलपरासीमा 21 जना, दाङमा 75 जना, रोल्पामा 3 जना, रुकुम पूर्वमा 3 जना, प्युठानमा 5 जना गरी 1097 जना संक्रमित हुन् र पछिल्लो समय रोल्पा जिल्लामा पनि कोरोना भाइरस संक्रमित पुष्टि भएसँगै प्रदेश नम्बर 5 को सबै जिल्लामा चाहिँ नि कोरोना भाइरस संक्रमितका बिरामीहरू भेटिएका छन्। यो त थियो प्रदेश नम्बर 5 र देशको चाहिँ नि कोरोना भाइरसको अपडेट। अब हामी एकैछिन यो स्वास्थ्य सम्बन्धी सचेतनामूलक सन्देश हेर्छौं र त्यसपछि हामी पुनः उपस्थित हुनेछौं। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुऔं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार। मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। यसैबीच हामीलाई हेरिनुभएका दर्शकहरूमध्ये रामप्रसाद बरालले हामीलाई लेखेर पठाउनु भएको छ, भारत तथा अन्य मुलुकबाट आउने नेपालीहरूलाई पीसीआर विधिबाट परीक्षण गर्नुपर्ने देखिन्छ भनेर लेख्नुभएको छ। पछिल्लो समय आरटीटी परीक्षण गरेर नेगेटिभ देखिएका मानिसहरू पनि फेरि उनीहरूमा फेरि पोजिटिभ देखिएको, त्यस्तै गरेर नेगेटिभ क्वारेन्टाइनमा रहेका आरटीटी परीक्षण गरेर नेगेटिभ रहेका व्यक्तिहरू घर गइसकेपछि फेरि बिरामी भएर अस्पतालमा आएका बिरामी पनि पोजिटिभ देखिएको र त्यस्ता पछिल्लो समय सुर्खेतमा आरटीटी नेगेटिभ देखिएका व्यक्ति पनि 81 मृत्यु भएको भन्ने कुराहरू पनि आइरहेका छन्। वास्तवमा अहिले पछिल्लो समय आवश्यकता भनेको रामप्रसाद बरालजीले भने जस्तै पीसीआर विधिबाट परीक्षण गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर रामकृष्ण लोहनीले पनि आरटीटी टेस्ट बन्द गरौँ, आरटीटी टेस्ट बन्द गरेर खर्च गर्नुभन्दा पीसीआर टेस्टबाट जनताको चाहिँ परीक्षण गरौँ भनेर लेख्नुभएको छ। वास्तवमा उहाँले भनेको पनि सही हो, आरटीटी टेस्ट बन्द गरी पीसीआर टेस्ट गरौँ, जनतालाई मर्नबाट बचाउँ भनेर लेख्नुभएको छ। वास्तवमा सरकारले अहिले सरकारको आवश्यकता पनि भनेको पनि यही हो, पीसीआर परीक्षणलाई चाहिँ बढीभन्दा बढी गर्नुपर्दछ। त्यस्तै गरेर अब हामी एकैछिन स्थानीय समाचारतर्फ लाग्दैछौँ। स्थानीय समाचार अब तपाईँहरूको लागि प्रस्तुत छ। सीमा क्षेत्र बेलैयामा चाहिँ बेलैया नमुना माध्यममा क्वारेन्टाइन निर्माण भएको छ। त्यस्तै गरेर होल्डिङ सेन्टर पनि भैरवमा बनाइएको छ। विदेशबाट आउने नेपालीहरूलाई लक्षित गरेर चाहिँ होल्डिङ सेल्टर बनाइएको र पछिल्लो समय
गल्फ कन्ट्री लगायतका देशहरूबाट चाहिँ त्यहाँ अल्पत्र रहेका नेपालीहरूलाई चाहिँ होल्डिङ सेन्टरमा ल्याएर प्रथम चरणमा होल्डिङ सेन्टरमा राख्ने कुरा पनि भइरहेको छ र यसै गरेर भैरवा प्रतिमानमा प्रतिष्ठानमा नेपाली सेना र जिल्ला प्रशासन कार्यालय रूपन्देहीले होल्डिङ सेन्टर निर्माण गरेर सञ्चालनमा ल्याइसकेका छन्। हामीले देख्न सक्छौँ प्रतिमानमा प्रतिष्ठानमा होल्डिङ सेन्टर बनाइएको छ र त्यहाँ चाहिँ विदेशबाट आउने नागरिकहरूलाई चाहिँ जो कोरोना सङ्क्रमित देशहरूबाट रहेका छन् र अल्पत्र परेका नागरिकहरूलाई नेपाल लिएर आउने क्रम जारी भएको छ र त्यस्तो यस क्षेत्रका नागरिकहरूलाई काठमाडौँबाट सिधै ल्याएर प्रथम चरणमा होल्डिङ सेन्टरमा राखिने छ र यसले चाहिँ पक्कै पनि यो कोरोना भाइरस सङ्क्रमणको व्यवस्थापनमा चाहिँ जोखिम न्यूनीकरणमा व्यवस्थापनमा पक्कै पनि सहयोग पुग्नेछ। अब एकैछिन यो सानो सन्देश। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। हामीले तपाईहरुसँग कार्यक्रमको सुरुवातमा कोरोना भाइरसको पछिल्लो अवस्था, देशको अवस्था भन्ने बारेमा जानकारी गरायौँ। त्यस गरेर प्रदेश नम्बर 5 मा के कस्तो अवस्था रहेको छ, क्वारेन्टाइनमा कति बिरामी छन्, कुन कुन जिल्लामा क्वारेन्टाइन रहेको छ, कुन कुन जिल्लामा चाहिँ बिरामीहरूको अवस्था के कस्तो छ भन्ने पछिल्लो अवस्था देखायौँ। र पछिल्लो समय रोल्पामा कोरोना भाइरसका सङ्क्रमितहरू थिएनन् र पछिल्लो समय रोल्पामा पनि कोरोना भाइरस सङ्क्रमणको बिरामीहरू पुष्टि भएसँगै प्रदेश नम्बर 5 का सबै जिल्लामा कोरोना भाइरस सङ्क्रमित पुष्टि भएको जानकारी हामीले तपाईँलाई गरायौँ र सानो एउटा स्थानीय समाचार पनि देखायौँ। अब हामी एकैछिन आज सिद्धार्थनगर नगरपालिकाले चाहिँ जुन हिजो निर्णय गरेको थियो, बजार खोल्ने निर्णय, यो समय र बार तोकेर विभिन्न सेक्टरको सेवा व्यवसायहरू सञ्चालन गर्ने निर्णय गरेको थियो, त्यसको बारेमा सानो समाचार लिएर आएका छौँ। तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ, बजारहरू खुलेका थिए। आज चहल पहल पनि हिजो अस्ति भन्दा बढी थिए। तर चाहिँ आज हामीले बजारमा अनुगमन गर्दा के पायौँ भने जुन नगरपालिकाले एउटा चाहिँ मापदण्ड तय गरेको थियो, जुन यो सर्वदलीय बैठक जस्तै गरेर व्यवसायी सङ्गठनहरू सहितको चाहिँ एउटा जुन सर्वदलीय बैठक राखेर जुन एउटा चाहिँ मापदण्ड तय गरेको थियो, कुन बार कुन दोकान खोल्ने, कति बजीसम्म खोल्ने भनेर जुन मापदण्ड निर्धारण गरेको थियो, त्यो मापदण्ड विपरीत चाहिँ यहाँ धेरै पसलहरू खोलेको पाइयो। जस्तो आज चाहिँ फेन्सी पसल, खाद्यान्न पसल, त्यस्तै गरेर इलेक्ट्रोनिक पसलहरू खोल्नेमा आज ब्युटी पार्लरहरू पनि सञ्चालनमा आएको, सेलुनहरू पनि सञ्चालनमा आएको, चिया पसल पनि खुलेको देखियो, हार्डवेयरका पसलहरू पनि खुलेको देखियो। र चाहिँ यसले चाहिँ गर्दा नगरपालिकाले जुन सुविधाहरू दिएको छ आम सर्वसाधारणलाई र उद्योगिक व्यवसायहरूलाई आर्थिक क्षेत्र चलायमान गराउनुपर्छ भन्ने माग राखेर नगरपालिकाले जुन सुविधाहरू दिएको थियो, त्यो सुविधाको एक किसिमले दुरुपयोग भएको जस्तो भान सबैलाई भएको छ। तसर्थ नगरपालिकाले जुन किसिमले चाहिँ मापदण्डहरू तय गरेको छ, बजार व्यवसाय सञ्चालन गर्न, त्यस्तै गरेर सामाजिक दूरी कायम गरेर चाहिँ बजार व्यवसाय सञ्चालन गर्न जुन भनेको छ, त्यस्तै गरेर आफ्नो पसलमा आउने प्रत्येक नागरिकको चाहिँ अभिलेख राख्न जुन निर्णय गरेको थियो, त्यो निर्णय बेगर पनि त्यहाँ त्यस्तो अभिलेखहरू पनि खासै राखेको पाइएन। तसर्थ उद्योग व्यवसाय गर्नेहरूले अहिले चाहिँ यो तपाईँको कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो जुन नगरपालिकाले मापदण्डहरू तय गरेको छ, समयहरू निर्धारण गरेको छ, बारहरू निर्धारण गरेको छ, त्यही बारहरूमा समयहरूमा चाहिँ मापदण्डलाई आधार मानेर बजार व्यवसाय सञ्चालन गरे हामी सबैलाई सजिलो हुन्छ। अब हामी हाम्रो नियमित स्तम्भ ओके संवादतर्फ तपाईँहरूलाई जोड्दैछौँ। ओके संवादमा आज स्वागत छ। ओके संवादमा आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी सिद्धार्थ होटल सङ्घ सान नेपालका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ सिपी। उहाँ चाहिँ होटल सङ्घ नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हामी यो सामाजिक दूरी कायम गर्दै मास्क लगाएर कुराकानी गर्छौँ। धन्यवाद छ यहाँलाई। जस्तो श्रेष्ठज्यू
देशमा चाहिँ नि अब अहिले कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको अवस्था छ। सरकारले चाहिँ लकडाउन पनि बढाइरहेको छ होइन। चैत्र 11 देखि सुरुवात भएको लकडाउन अब चाहिँ जेष्ठ 32 गतिसम्म अन्तिम समय 32 गते भनिएको छ। त्यसपछि के हुन्छ थाहा छैन। र अहिले बिचमा चाहिँ उद्योग बजारहरू बिस्तारै चले, भोइरा क्षेत्रका बजारहरू पनि अझै केही खुल्न थाले चाहिँ स्थानीय सरकारले खोल्यो। तर चाहिँ होटल व्यवसायहरू चाहिँ पूर्ण रूपमा सबभन्दा बढी प्रभावित होटल व्यवसाय र यातायात देखियो आज होइन। होटल व्यवसायको अवस्था यस्तोसम्म यो कहिलेसम्म आउला यस्तो? सर्वप्रथम त म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हाम्रा सिद्धार्थ होटल एसोसिएसन नेपाल जुन अब क्षेत्रीय स्तरको हो यो होइन र हाम अन्तर्गत हो, यसमा हाम्रा के छ भने होटलहरू यो बेलैया, लुम्बिनी र भैरवामा करिब चाहिँ होटलको सङ्ख्या चाहिँ 67वटा होटलको सङ्ख्याहरू छन्। यो 67वटामा चाहिँ कस्तो तारे होटल जानकारी दिन खोजिरहेको छु, मैले यहाँलाई जानकारी गर्दैछु। र यो 67वटामा करिब चाहिँ हाम्रो 5 तारे होटलहरू 2टा र अरू 4 तारे होटल र 3 तारे होटल लगायत डिलक्स होटलहरू अनि पर्यटकीय होटलहरू यसमा रहेको छ। र यसमा के छ सबै यो होटलहरूमा सानातिना तारे र डिलक्स पर्यटकीय स्तरको होटलहरूमा हाम्रो करिब चाहिँ नि होटल सङ्ख्या 67वटा छ भने त्यहाँ रुम चाहिँ नि अहिलेसम्म हामीसँग आबद्ध भएका 1304वटा रुमहरू हामीसँग एभाइलेबल छ भने, त्यस्तै बेडको सङ्ख्या चाहिँ नि 3776 हामीले लिएको रेकर्ड अनुसार चाहिँ नि हाम्रो चाहिँ नि यो सङ्घमा आबद्ध छ। र अर्को कुरो चाहिँ नि यसमा करिब चाहिँ नि 3500को हाराहारीमा हामीले रोजगारी हामीले दिएको छौँ, इम्प्लोइहरू हाम्रो छन्, कर्मचारीहरू हाम्रो छन् है। र अर्को कुरो यस तारे होटलदेखि लिएर पर्यटकीय होटलहरूले ब्याङ्कबाट चाहिँ लोन लिएको करिब चाहिँ यस क्षेत्रमा करिब 20 अरबको हाराहारीमा छ, 10 अरबको हाराहारीमा छ। तर यसको इन्भेस्टमेन्ट व्यक्तिगत निजी क्षेत्रले पनि होटलमा व्यवसायमा लगानी गरेको करिब चाहिँ 20 अरब छ। यो चाहिँ तपाईँको होटलको भयो, तपाईँले भन्नु होटलको पार्ट भयो। 67वटा होटलमा चाहिँ 3500 भन्दा बढी चाहिँ इम्प्लोइ छन् भनेपछि अहिले चाहिँ आजको दिनसम्म आउँदा ती इम्प्लोइहरू अब बेरोजगार भएको अवस्था हो। अहिले निश्चित रूपमा चाहिँ नि यो लकडाउन पछिको अवस्थापछि चाहिँ नि होटलहरूले अब तिर्न नसक्ने, अब इन्कमको सोर्सेस चाहिँ नि नभएपछि तिर्न नसक्ने अवस्था भएपछि करिब चाहिँ नि सबै होटलहरूले चाहिँ नि कर्मचारीहरूलाई चाहिँ नि छुट्टी दिएको छ अहिले। तर पनि ती छुट्टी दिएकालाई चाहिँ नि केही पर्सेन्ट चाहिँ नि दिने भनेर चाहिँ नि हामीले चाहिँ निर्णय पनि गरेका छौँ। जस्तो होटल एसोसिएसन नेपालले चाहिँ नि करिब चाहिँ यो लकडाउन पछि तुरुन्त एउटा चाहिँ नि होटल सबै होटलहरूलाई, क्षेत्रीय होटलहरूलाई बोलाएर हामीले एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा चाहिँ 12.5% चाहिँ नि हामी चाहिँ कर्मचारीहरूलाई चाहिँ तलब दिने व्यवस्था हामी गर्छौँ भनेर एउटा निर्णय हामीले चाहिँ गरेको थियौँ। त्यसले निश्चित रूपमा चाहिँ केही राहत हुन्छ जस्तो मलाई लाग्छ। तर कता चाहिँ नि अब कर्मचारीहरूले पनि आन्दोलन पनि गरे, कुराहरू पनि ल्याए, हामीसँग डिस्कसन पनि भयो। म एक केन्द्रीय सदस्यको नाताले यहाँलाई मैले जानकारी गर्न खोजेको हो। र त्यसमा के छ भन्दाखेरि अहिले यो कुरा हुँदा अहिले फिलहाल चाहिँ आएर सरकारले चाहिँ नि यो हामीले जो सामाजिक सुरक्षा कोष भनेर हामीले चाहिँ त्यहाँ पैसा जम्मा गर्छौँ कर्मचारीको हकमा, त्यसबाट पनि भर्खरै हिजो चाहिँ निर्णय भयो, त्यसबाट पनि 30% चाहिँ नि कर्मचारीलाई दिने भन्ने एउटा निर्णय भएको छ। तर त्यो कतिसम्मलाई दिने भन्ने चाहिँ जानकारी प्राप्त भएको छैन। र अर्को कुरो के छ भन्दाखेरि करिब चाहिँ नि जुन हामीले 1% सर्भिस चार्ज लिन्छौँ, त्यो सर्भिस चार्ज 6 महिनाको लागि पुग्ने गरी चाहिँ हामीले चाहिँ स्टकमा राखेको हुन्छ। र यो अवस्थामा हामीले चाहिँ नि यता 30% लियो, 12.5% र करिब चाहिँ यो 42.5% यो भयो। अनि जुन 1% जुन सर्भिस चार्ज छ त्यो रकम चाहिँ नि आउँदाखेरि करिब मलाई लाग्छ 75-80% चाहिँ नि कर्मचारीहरूले चाहिँ नि तलब चाहिँ नि आफ्नो सेलेरीको 80% चाहिँ नि पुग्न जान्छ जस्तो मलाई लाग्छ, जो अहिले चाहिँ विधामा भएका कर्मचारीलाई। र अर्को कुरो के छ भन्दाखेरि करिब हाम्रो मैले यो जानकारी गराउनु खोजेँ किनभने यो सबैले थाहा पाउन्, हाम्रा होटल व्यवसायहरू नेसनल वाइज चाहिँ नि अब कति तपाईँको चाहिँ नि इम्प्लोइहरू ओभरअल चाहिँ नि कति इम्प्लोइहरू छन् र होटलमा मात्रै करिब 1 लाख जति इम्प्लोइहरू हामीसँग आबद्ध छ यो तारे होटल र पर्यटकीय होटलमा। र साना ठुला होटलहरू गएर करिब चाहिँ हस्पिटालिटीमा तपाईँको चाहिँ नि लगभग 4 लाख चाहिँ इम्प्लोइहरू छ भने यो टुरिज्म सेक्टरमा
टुरिज्म सेक्टरमा करिब चाहिँ 10 लाख इम्प्लोइहरू छ। अब यी इम्प्लोइहरूलाई अब कसरी सरकारले राहत दिने? अब यो बजेटमा पनि मलाई लाग्छ चाहिँ नि स्वास्थ्यलाई धेरै चाहिँ अलिकता अगाडि बढाएर चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढाएर चाहिँ एउटा बजेट चाहिँ बनेको छ, जस्तो कृषि क्षेत्रलाई पनि भयो। र त्यसमा के छ भन्दाखेरि यो बजेटबाट चाहिँ नि हामीले गरेका विभिन्न चरणमा चाहिँ गरेका मागहरू कुनै पनि चाहिँ पुरा भएको छैन। एउटा सरकारले अहिले बजेटमा चाहिँ 1 खरब जुन पुनर्कर्जा भनेर रिफाइनेन्स भनेर ल्यायो, अब त्यो वास्तवमा चाहिँ स्वागत योग्य छ। तर त्यो 1 खरब रुपियाँ पनि अब कसरी त्यसलाई परिचालन गर्ने, कसरी सुलभ तरिकाले दिने, को-कोलाई दिने र कसरी दिने, त्यो कुरो चाहिँ नि हामीले बुझ्न सकेका छैनौँ। अब यसमा पनि के छ भन्दाखेरि भोलि गएर अब कसैले पाउने कसैले नपाउने, त्यो 1 खरबले पनि नपुग्ने हो कि होइन? यो अवस्थामा त अहिले अर्थतन्त्र नै चाहिँ धराशायी भएको बेलामा यसले चाहिँ नि मलाई लाग्छ त्यो 1 खरबले पनि पुग्ला, तर केही राहत चाहिँ यो विनियोजन भएको छ। त्यसको लागि म सरकारलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा जति पनि हाम्रा मागहरू थिए, जस्तो तपाईँको चाहिँ नि भनौँ न हामीले के भनेको थियौँ भने सरकारलाई कमसेकम यो कोरोना भाइरस जुन सुरुवात भयो र लकडाउन जुन सुरुवात भयो, कमसेकम चाहिँ नि केही पर्सेन्ट इन्ट्रेस्ट भयो भने त्यसमा छुटको चाहिँ व्यवस्था चाहिँ गरिदिनु भनेर हामीले माग राखेका थियौँ। र हामीले जति पनि लोनहरू लिएको छौँ होइन, कसैले अब 1 अरब लियो होला, कसैले 5 करोड होला, कसैको 2 करोड होला, र त्यसलाई चाहिँ नि हामीले अवधि बढाइदियो। हामीले ब्याज पनि तिर्दैन भनेको छैनौँ, इन्स्टलमेन्ट पनि तिर्दैन भनेको छैनौँ। ब्याङ्कलाई पनि असर नपर्ने र एउटा जुन ब्याङ्कले लगानी गरेको छ निजी क्षेत्रलाई या होटललाई, त्यसलाई पनि अप्ठ्यारो नपर्ने गरी त्यसलाई 2 वर्षपछि पछाडि चाहिँ ढकेलिदिनुहोस्। जस्तो 10 वर्षको अवधिको ऋणको अवधि 10 वर्ष छ भने 10 वर्ष पछाडि गराइदिने, 10 वर्ष त्यसलाई चाहिँ गएर चाहिँ 10 वर्षको अन्तिम किस्तामा यो तिर्ने, अन्तिम किस्तामा 2 वर्ष बढाएर गर्दाखेरि अनि यो रकम त आखिरमा ब्याङ्कले त पाउने भयो। त्यसकारण ब्याङ्कलाई पनि कुनै किसिमको चाहिँ नि त्यस्तो अप्ठ्यारो नहुने र लोन लिनेलाई पनि त्यस्तो किसिमको अप्ठ्यारो हुने थिएन। र अर्को कुरो हामीले एउटा अर्को पनि माग गरेका थियौँ, अहिलेको अवस्थामा अहिले होटलहरू बन्द भएको अवस्थामा जुन अहिले हाम्रो 0%मै गइरहेको छ हाम्रो है, लकडाउनपछि, लकडाउनभन्दा अगाडि चाहिँ करिब 50% चाहिँ हाम्रो होटलहरूमा चाहिँ पर्यटकहरू आइरहेको थियो। लकडाउनपछि चाहिँ तपाईँको चाहिँ 0% भएको अर्थतन्त्रको ठुलो अभाव चाहिँ हुने भयो होटलहरूलाई। अब यो सङ्क्रमितपछि पनि अब हामीलाई होटल चलाउनलाई कमसेकम चाहिँ नि केही पर्सेन्ट चाहिँ नि वर्किङ क्यापिटल हामीले चाहिँ डिमान्ड गरेका थियौँ, चालु पुँजी। तर त्यो पनि सरकारले चाहिँ नि वास्तवमा त्यो बजेटमा कुनै किसिमको चाहिँ नि हामीलाई चाहिँ ल्याएन। जस्तो तपाईँको अब यो हस्पिटल क्षेत्र चाहिँ अब धराशायी भएको, अब मैले भन्न जस्तो एउटा कुरा प्रश्न पाइदिनुहोस्, जस्तो अब यही भैरवा क्षेत्रको कुरा गर्दाखेरि आजदेखि बजारहरू सेक्टर वाइज चाहिँ खोलिरहेको अवस्था छ होइन? तर यसमा चाहिँ अब तपाईँको पर्यटन क्षेत्रको होटलहरू खोलेको छैन। अब सरकारले पनि लकडाउनमा चाहिँ लचिलो गराउनु भन्ने कुरा छ, तर त्यसमा चाहिँ होटल व्यवसायलाई चाहिँ के गर्ने भनेर चाहिँ त्यस्तो गराएको छैन। अन्य व्यवसायहरू सामाजिक दूरी कायम गरेर सञ्चालन गर्दा होटल व्यवसायलाई सामाजिक दूरी कायम गरेर सञ्चालन गर्न सकिँदैन, कठिनाइ छ र? होइन, कठिनाइ अहिले जुन चाहिँ नि एउटा जुन कोरोना भन्ने कुरो चाहिँ नि अब सबैले बुझेका कुराहरू होइन। कोरोना भनेको वास्तवमा अहिलेसम्मको सुनेअनुसार मैले चाहिँ नि यो टच टु ट्रान्सफर हो क्या। यो एकजना मान्छेले छुँदाखेरि अर्कोलाई चाहिँ नि लाग्ने। हुन त यो वास्तवमा चाहिँ नि तपाईँको कस्तो छ भन्दाखेरि यो छोएर अर्कोलाई लाग्ने र त्यसको यो थुकहरू र्यालहरू यदि चाहिँ नि मुखमा गयो भने मात्रै त्यो कोरोना ट्रान्सफर हुन्छ, भाइरस ट्रान्सफर हुन्छ। अदरवाइज चाहिँ नि तपाईँले गएर सेनिटाइज गर्ने, हात धुने, तातो पानी खाने, अब त्यस्तो किसिमको चाहिँ गऱ्यो भने त्यो कोरोनाले पनि केही चाहिँ असर चाहिँ पार्दैन। त्यसकारण चाहिँ नि अब यो जति पनि अहिले खुलेको छ यसमा पनि सोसियल डिस्टेन्स चाहिँ राख्नुपर्छ, अनि यो खोल्नु पनि पर्छ मेरो हिसाबले चाहिँ नि अब खोल्नुपर्छ। किनभने नत्र भने अब देशै चाहिँ नि अर्थतन्त्रबाट धराशायी भएर एउटा ठुलो भयावह स्थिति चाहिँ आउन सक्छ। त्यो आउन नदिनलाई पनि खोल्नु चाहिँ नि पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो होटल सञ्चालनमा ल्याउनलाई, पर्यटकहरूलाई राख्नलाई यदि हामीले त्यहाँ सम्पूर्ण व्यवस्था गऱ्यौँ भने यो कोरोना भाइरस कोभिड-19 को चाहिँ नि यसमा चाहिँ नि हामीले सबै किसिमको चाहिँ नि व्यवस्था, जस्तो अब टनेलहरू भयो, कोठाहरूलाई चाहिँ सेनिटाइज गराउने, मास्कहरू लगाउने, मास्कहरू राखिदिने,
ज्वरो नाप्ने त्यहाँनिर त्यो थर्मामिटरहरू राखिदिने, त्यसरी राखेर ल्याएर बसाएको खण्डमा मलाई लाग्छ चाहिँ यो सुरक्षित नै हुन्छ जस्तो लाग्छ र यसले चाहिँ अर्थतन्त्रलाई निश्चित रूपमा चाहिँ एउटा राम्रो यो हुन्छ नि जस्तो मलाई लाग्छ। जस्तो अहिले त अब तपाईँको यातायात खुलेको छैन होइन, अब सुरुमा चाहिँ एकै जिल्लामा मात्र खोल्ने कुरा भइरहेछ। यातायात खुलेपछि राष्ट्रिय स्तरमा खुल्यो भने यो भैरवाबाट काठमाडौँबाट पोखरा सबठाङ राष्ट्रिय स्तरमा यातायात चलाउने आन्तरिक पर्यटक आउँछन् र अन्तर्राष्ट्रिय सिमानाका खोलियो र अन्तर्राष्ट्रिय विमानहरू पनि सुचारू भयो भने अन्तर्राष्ट्रिय पर्यटकहरू पनि अन्तर्राष्ट्रिय मान्छेहरू पनि आउने क्रम जारी रहन्छ। त्यस्तो बेलामा हामीले चाहिँ नि यो सामाजिक दूरी कायम गरेर होटल सञ्चालन गर्न चाहिँ नि सम्भावना छ, एकदमै सम्भावना छ। तर त्यो होटलमा मैले अघि पनि भने सबै व्यवस्थाहरू गरेर स्वास्थ्य सुरक्षा टनेल हामीले राख्ने, अगाडि टनेल राख्ने, टनेलबाट भित्र पसाउने, थर्मामिटर राख्ने, ज्वरो नाप्ने, अनि उनीहरूलाई आएकोलाई चाहिँ जसको चाहिँ अब मास्क लगाएर आएको छैन उनीहरूलाई मास्क दिने, कोठाहरू चाहिँ पुरा अब सफा गर्ने, सेनिटाइज गराउने, अनि उनीहरू गइसकेपछि पनि पुरा सेनिटाइज गराएर त्यसलाई सबै चेन्ज गरेर दैनिक चेन्ज गरेर त्यसलाई तातो पानीले चाहिँ धुने, त्यो सब व्यवस्था गऱ्यो भने मलाई लाग्छ चाहिँ त्यो कुनै किसिमको चाहिँ अप्ठ्यारो हुने छैन। यो सरकारले त्यो किसिमको चाहिँ व्यवस्था गरियोस् भन्ने हामी चाहन्छौँ। तर होटल सङ्घले त कम्तीमा 6 महिना चाहिँ होटल सञ्चालन नगर्ने भन्ने निर्णय पनि गरेका छन्। अब अहिले के छ भन्दाखेरि तपाईँको करिब चाहिँ 6 महिना चाहिँ पर्यटक चाहिँ नआउने भएको हुनाले त्यस्तो हामीले निर्णय गरेको हो होइन। यदि त्योभन्दा अगाडि नै यदि चाहिँ त्यो भनौँ न यो सङ्क्रमित चाहिँ अब समाप्त भयो भने या भ्याक्सिनहरू निक्लियो भने या ट्रिटमेन्ट हुन्छ भन्ने मान्छेलाई त्यस्तो किसिमको चाहिँ अनुभव भयो भने चाहिँ नि हामीले 6 महिनाभन्दा अगाडि पनि हामी होटलहरू खोल्न सक्छौँ। जस्तो श्रेष्ठज्यू, यो चैत्र लकडाउन सुरुवात हुनुभन्दा 1 हप्ता अगाडि तपाईँ आबद्ध चाहिँ यो क्षेत्रीय सङ्घले चाहिँ भैरवमा यो कार्यकालमा बैठक बसेको थियो। त्यो बैठकले चाहिँ हामी चाहिँ सिद्धार्थ होटलसँग आबद्ध सम्पूर्ण 67वटा होटल चाहिँ सरकारले मागेको खण्डमा हाम्रा होटलहरू क्वारेन्टाइनमा बनाउनको लागि दिन तयार छौँ भनेर प्रस्ताव पास गर्नुभएको थियो। सायद तपाईँको सङ्घ चाहिँ पहिलो सङ्घ होला होटललाई क्वारेन्टाइन बनाउनुपर्छ भनेर सरकारलाई दिने निर्णय गर्नुभयो। तर सरकारले त आजसम्म चाहिँ तपाईँहरूसँग होटलको व्यवस्थापन के छ, होटल दिन सक्नुहुन्छ भनेर पत्रचार पनि गरेन, माग्न पनि आएन। तर तपाईँ देखिहाल्नुमा क्वारेन्टाइन चाहिँ खेतमा र पाल टाँगेर राखिएको छ होइन, स्कुलहरूमा राखेको छ, अभ्यास छ के छ। अहिले पछिल्लो अवस्था के छ, अहिले विदेशीहरू आएर पछि होटलमा राख्ने कुरा पनि भइरहेको छ नि अहिले। मनोरञ्जनजी, यो तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। वास्तवमा चाहिँ नि यो जुन फागुनदेखि नै चाहिँ नि चाइनाबाट यो कोरोना भाइरस COVID-19 को उत्पन्न भयो भनौँ हामीले होइन। त्यसपछि हामीले सरकारले चाहिँ नि 11 गते लकडाउन गर्नुभन्दा अगाडि नै यो हामीले एउटा मानव ह्युम्यानिटीको लागि चाहिँ नि कमसेकम चाहिँ नि होटलमा राख्दाखेरि सुरक्षित हुन्छ। जसरी तपाईँले अहिले भन्नुभयो कि यो पाल टाँगेर स्कुलमा राख्दाखेरि यो एकअर्कालाई चाहिँ नि नजिक हुने र टच हुने त्यो किसिमको चाहिँ नि भएको हुनाले त्यसमा चाहिँ बढी सङ्क्रमित चाहिँ नि हुनसक्छ भन्ने चाहिँ नि हाम्रो एउटा मनसा चाहिँ नि भएको हुनाले हामीले के गर्यौँ भने 4 गते नै पहिलो हाम्रो होटल एसोसिएसन, क्षेत्रीय होटल एसोसिएसन सिद्धार्थनगरले पहिलो निर्णय के गर्यो भन्दाखेरि हामी यदि सरकारले चाहेको खण्डमा हामीले चाहिँ क्वारेन्टाइनको लागि चाहिँ हाम्रो होटलहरू दिन्छौँ भनेर हामीले निर्णय गऱ्यौँ। त्यो कुरो चाहिँ नि हाम्रो एउटा होटल एसोसिएसनको चाहिँ नि डेलिगेसन पनि यहाँबाट सानको डेलिगेसन काठमाडौँ गयौँ, सचिवलाई भेट्यौँ। त्यसपछि हाम्रो यो एनटिभीको नेपाल टुरिज्म बोर्डको चाहिँ नि सिओलाई भेट्यौँ र त्यहाँ हामीले जानकारी पनि गऱ्यौँ। ल हामी दिन तयार छौँ, तपाईँहरूले चाहिँ यदि त्यहाँ व्यवस्था गर्नुहुन्छ भने हामीले क्वारेन्टाइनमा दिन तयार छौँ। तपाईँले डाक्टरको व्यवस्था, सुरक्षाको व्यवस्था, नर्सको व्यवस्था गर्नुहुन्छ भने र यसले चाहिँ नि एउटा मानव कल्याणको लागि चाहिँ ठुलो चाहिँ राहत हुन्छ र मान्छे धेरै मर्दैनन् पनि। यदि त्यसरी क्वारेन्टाइनमा राख्दाखेरि 30 जना मान्छे आएको छ भने यदि एकजनालाई कोभिड छ भने जुन कोठामा कोभिड भएको व्यक्ति बसेको छ त्यो व्यक्तिलाई मात्रै हुन्छ, त्यसपछि अरूलाई सर्दैन भन्दाखेरि सङ्क्रमितको सङ्ख्यामा ह्रास चाहिँ आउँछ। यसरी गर भन्दाखेरि हामीलाई कुनै किसिमको त्यसपछि कुनै किसिमको चाहिँ पहल पनि भएन सरकारबाट, कुनै किसिमको सोधपुछ पनि भएन अनि हामी पनि चुप लाएर बस्यौँ। अहिले आएर केही दिन अगाडि 10-12 दिन अगाडि चाहिँ मलाई यो मुख्यमन्त्रीको कार्यालयबाट पिएले फोन गर्नुभएको थियो र वाणिज्य कार्यालयको चाहिँ हाकिम साहबले पनि फोन गर्नुभएको थियो। ल सिपीजी, हामीलाई एउटा स्टेटमेन्ट चाहियो, हामीले क्वारेन्टाइनको लागि चाहिँ यहाँ राख्ने व्यवस्था हामी गर्दैछौँ भनेर। अनि हामीले चाहिँ सबै मैले उहाँहरूलाई चाहिँ आफ्नो यति सङ्ख्यामा बेड छ यति छ भनेर जानकारी पनि गऱ्यो। त्यसपछि उहाँहरूले सम्पर्कै हामीलाई गर्नु भएन र 4 दिन अगाडि काठमाडौँबाट चाहिँ हाम्रो होटल एसोसिएसन नेपालले मसँग चाहिँ एउटा सबै डकुमेन्ट्सहरू हाम्रो माग्यो के अरे
कति बेड सङ्ख्या छ, कति रुम सङ्ख्या छ, कति होटलहरू छ भनेर र हामीले पठायौँ। त्यसपछि सरकारले एउटा निर्णय गर्यो, 5 क्षेत्रलाई चाहिँ नि क्वारेन्टाइनमा राख्ने भन्ने निर्णय गर्यो र त्यो क्षेत्र भनेको नगरकोट, धुलीखेल र तपाईँको चाहिँ सौराहा, पोखरा लगायत चाहिँ नि भैरवा र त्यहाँबाट ताकेता आइरहेपछि अब हाम्रा नेपालीहरू आउँदैछन् र हाम्रा नेपालीहरूलाई चाहिँ नि यो क्षेत्रमा यसरी राख्ने भन्ने निर्णय भइसकेपछि हामीले पुनः हामीले लेखेर अहिले एउटा हाम्रो सिद्धार्थ होटल र सिम्पो बोर्ड बैठकले सबै होटलहरूलाई बोलाएर क्वारेन्टाइनको लागि करिब चाहिँ हाम्रो 41वटा होटलहरू 67वटा होटलमध्ये 41 होटलहरू चाहिँ नि तयार भए, दिन भनेर तयार भए, जसमा हामीले अहिले दिन सक्ने भनेको रुम सङ्ख्या चाहिँ नि 1127, त्यसपछि बेड सङ्ख्या हामीले 2152 जनालाई हामीले राख्ने व्यवस्था हामीले गर्न सक्छौँ। र विदेशबाट आएकाहरूलाई अब विदेशबाट आएकाहरूलाई अब जुन सरकारले एउटा निर्णय गर्यो, अर्को निर्णय के गर्यो भन्दाखेरि यो चित्त नबुझ्ने कुरा हो कि यत्रो चाहिँ नि अहिले विदेशबाट पनि यो कोरोना भाइरसको लागि चाहिँ नि आर्थिक सहयोगहरू चाहिँ आइरहेको छ। अब नेपालीहरूले पनि यहाँबाट पनि उद्योगले अन्य क्षेत्रहरूले पनि सहयोगहरू गरिरहेको अवस्थामा उनीहरूलाई जो आउँछ त्यसैलाई पैसा सबै पैसा तिमीहरूले पनि तिर्नुपर्छ भनेर भन्दाखेरि त्यो चाहिँ नि अलिकता अभारी जस्तो मलाई लाग्यो। कमसेकम सरकारले एउटा निर्णय गर्दाखेरि ल होटलले 30% बेहोर्ने, सरकारले 30% बेहोर्ने, 40% आउने मान्छेले 40% बेहोर्ने गरे, यसरी निर्णय गरेको भए कमसेकम ठुलो एउटा राहत हुने थियो। अनि अर्को कुरो के भन्दाखेरि नेपाली भनेको के विदेशमा बस्ने मात्र नेपाली हो, इन्डियामा बस्ने नेपाली होइन। तिनीहरूलाई कसरी सुरक्षित गर्ने, तिनीहरूलाई कसरी व्यवस्था गर्ने त खोइ त सरकारले बोलेको त्यो कुराहरू। यो के भन्दाखेरि अब त्यो एउटा भन्छ नि उखान्छ नि एउटा सौदाको छोराछोरीलाई चाहिँ नि माया नगर्ने भन्ने छ नि, हो मलाई त त्यस्तै लाग्यो। तर यो गलत हो। मलाई भर्खर पनि फोन आयो, म यहाँ आउनुभन्दा अगाडि पनि यहाँ नेपालबाटै मलाई एउटा फोन गर्यो एउटा इन्डस्ट्रीले, मेरो एकजना मान्छे चाहिँ त्यहाँ बसेको छ इन्डियामा 2 महिनादेखि होटलमै बसेको छ, त्यसलाई तपाईँले ल्याएर राख्नुहुन्छ कि राख्नुहुन्न भनेर भन्यो। अब डर त्रास त सबैलाई छ। अब त्यसमा पनि हामी सोच्नुपर्ने बाध्यता हुन्छ। अब सरकारले जस्तो अब ग्रुप ल्याएर राखिदियो भने त्यहाँ सुरक्षाको दृष्टिकोणले ठिक हुन्छ, हरेक दृष्टिकोणले त्यो ठिक हुन्छ। त्यहाँ नर्स राखेको हुन्छ, त्यहाँ सेनिटाइज गराएको हुन्छ, सरकारले यो ल घर भनेको हुन्छ, हामीले त्यो गरेको हुन्छ। तर अब एकजनालाई राख्नलाई अब हामीले के गर्ने, हामी अप्ठ्यारोमा पऱ्यौँ। उसको लागि राख्न लाग्दाखेरि उसको लागि राख्दाखेरि एउटा व्यक्ति हामीले राख्छौँ भने यो कोरोनाले गर्दाखेरि छेउछाउको मान्छेहरू आन्दोलन गर्न थाल्छन्, किन राखिस्, यदि त्यसलाई भइहाल्यो भने त्यसले त अरूलाई सार्छ, टोललाई सार्छ। यस्तो किसिमको चाहिँ कुराहरू आउँछ। भोलि होटललाई नै घेर्ने, तैँले किन राखिस्, तैँले गर्दाखेरि यदि चाहिँ उ भयो, अरूलाई सर्यो, अब हामी के गर्ने। त्यस कारण सरकारले हामीलाई एउटा निर्देशन दिनु पऱ्यो कि तपाईँहरूले एकजना भए पनि राख्नुहोस्, त्यसको लागि पनि हामी सुरक्षा दिन्छौँ तपाईँहरूलाई। सबभन्दा पहिला त होटलहरूलाई लिस्टेड गरिदिनु पऱ्यो सरकारले, यो होटलमा चाहिँ क्वारेन्टाइनको रूपमा प्रयोग गर्नु सक्दैन निर्णय गर्नु। त्यो त सरकारले के भन्यो भन्दाखेरि आएका चाहिँ जति पनि चाहिँ नेपालीहरू छन्, विदेशबाट आएका नेपालीहरू, अनि उनीहरूले नै तपाईँलाई इमेल गरेर कुन होटलमा बस्छौँ भनेर खबर गरेपछि यहाँबाट हामीले चाहिँ गाडीमा राखेर त्यो क्षेत्रमा हामी पुर्याइदिन्छौँ। त्यसपछि त्यहाँ आर्मीको सुरक्षा हुन्छ भन्ने हामीले जानकारी चाहिँ पाएको हौँ। त्यसले गर्दा त्यसपछि खबर के पनि आएको छ। त्यसपछि अहिले हामी यसलाई यहीँ रोकेर अब एकछिन चाहिँ तपाईँले जस्तै कुरा गरौँ। अब देशमा चाहिँ लकडाउन खुकुलो भयो, यातायात चाहिँ तपाईँको देशभरि आन्तरिक यातायात देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालसम्म चल्ने अवस्था आयो र तपाईँको अन्तर्राष्ट्रिय हवाई सेवा पनि सुरु भयो भने के अब नेपालमा पर्यटकहरू आउलान् तत्कालै के छ सम्भावना, के देखिन्छ? अब तत्काल त हामीले आउला जस्तो मलाई लाग्दैन, किनभने अहिले जति पनि निर्णयहरू भएको छ विदेशमा पनि होइन, उनीहरूले आफ्नो आन्तरिक यो टुरिज्मलाई डेभलप गर्नलाई त्यस्तो कुराहरू चाहिँ आइरहेको छ। र यसले गर्दाखेरि मलाई त लाग्दैन कि यो 6 महिनासम्म अझ पनि चाहिँ पर्यटकहरू चाहिँ खुले तापनि अब उही त्यसमा नेपालीहरू आउने, त्यहाँ रहेकाहरू आउने, तर यहाँ घुम्न भनेर चाहिँ नि आउला जस्तो त जबसम्म यो कोभिड-19 को सङ्क्रमितको चाहिँ यो समाधान हुँदैन, यो भ्याक्सिनहरू निकाल्दैन, जब म अब सुरक्षित छु जब भन्दैनन् तबसम्म मलाई लाग्छ। अब म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने अहिले म सौराहा होटलमा बस्दिनँ, मलाई डर लाग्छ।
मलाई डर लाग्छ भने म त्यो पनि त मान्छे हो, पर्यटक पनि त। म अर्को देशमा जान्छु भने त अब त्यहाँ कोभिड भएको मान्छे छन् होला, त्यहाँ होटलमै कोभिड छ होला भन्ने त्यस्तो किसिमको अहिले सोच आउँछ। त्यस कारण पनि यो 6 महिनासम्म होटलमा चाहिँ नै बसोबास गर्न पर्यटकहरू आउला जस्तो मलाई लागेको छैन। यदि लकडाउन खुकुलो भए पनि अन्तर्राष्ट्रिय विमान चले पनि 6 महिनासम्म तत्काल आउने कुनै सम्भावना हामीले देखेका छैनौँ। त्यस कारण पनि हामीले तपाईँले अहिले उठाउनु भएको कुरो त्यसमा पनि हाम्रो चाहिँ होटल एसोसिएसन नेपालले निर्णय गरेको चाहिँ 6 महिनासम्म हामी चाहिँ चलाउँदैनौँ भन्ने निर्णय गरेको कारण पनि थियो। आन्तरिक यातायात देशभित्र आन्तरिक यातायात सुचारू भयो भने आन्तरिक पर्यटन त खुल्ला नि त्यसपछि। आन्तरिक पर्यटनलाई अब डेभलप गर्नलाई अब मैले अघि पनि भने होइन, अब यो होटलहरूलाई कमसेकम चाहिँ नि यो डर त्रासबाट, यो भाइरसको डर त्रासबाट चाहिँ नि हटाउनलाई अब हामी सबै नेपालीले प्रयास गर्नुपर्छ र सरकारले यसमा राम्रो किसिमको नीति बनाएर चाहिँ अगाडि बढ्यो भने यो डोमेस्टिक टुरिज्मलाई चाहिँ नि मलाई लाग्छ चाहिँ सफल हुन्छ जस्तो लाग्छ। र सरकारले अब नीति बनाउँदाखेरि भनौँ न अब कर्मचारीहरूलाई चाहिँ कमसेकम चाहिँ 2-3 दिनको छुट्टी दिएर सरकारको चाहिँ आफ्नो लगानीमा उनीहरूलाई चाहिँ के अरे अर्को ठाउँमा पठाउने परिवारलाई बजेटमा त्यो आएको पनि छ। अब त्यो कार्यान्वयन कसरी हुन्छ त? यो बजेटमा त आउँछ, बजेटमा कति कुराहरू आएको छ नि जुन त्यो कार्यान्वयन नै हुँदैन। मैले तपाईँलाई अघि के भने रिफाइनेन्सको कुराहरू छ, त्यो रिफाइनेन्स अब कसरी गर्ने त? को कोले पाउने? त्यो त जसको सिफारिस छ अनि ब्याङ्कले पनि त्यसैलाई नै चाहिँ सिफारिस गरेर पठाउँछ राष्ट्र ब्याङ्कमा। हेर्नुहोस्, जसको चल्छ त्यसको मात्रै पठाउँछ, जसको चल्दैन त्यसको पठाउँदैन। फेरि तपाईँको त्यो जुन रकम विनियोजन गरेको छ रिफाइनेन्सको लागि त्यो पनि पर्याप्त छैन। मैले अघि भने यो तपाईँको यो पर्यटन क्षेत्र भनेको होटल मात्र होइन, त्यो यहाँ विमान सेवा सञ्चालक छन्, हेलिकप्टर छ, एयरलाइन्स छ, एयरलाइन्सहरू छ, धेरै छ नि। यो यातायात छ, रकम त पर्याप्त होइन। यो पर्याप्त चाहिँ होइन। यो एक खरब भनेको के नै हो? एउटाले नै अब तपाईँको चाहिँ 10 करोड 20 करोड 30 करोडको अब हुन त त्यहाँ भनिएको छ 10 करोडभन्दा बढी चाहिँ नि रिफाइनेन्स नगर्ने भनेर होइन। अब 10 करोडले पनि दिँदाखेरि कतिजनालाई भयो त? तपाईँ काउन्टिङ गर्नुहोस् न। व्यवसायहरू चाहिँ नि असङ्ख्य मात्रामा छन्। अब 100वटा छ भने अब त्यो 10 जनाले मात्रै पाउने भयो त। अनि सकभर चाहिँ यो रिफाइनेन्सको कुरो के छ भन्दाखेरि ब्याङ्कले रिफाइनेन्स गर्नै चाहँदैन। व्यापारीहरू जान्छन् मलाई रिफाइनेन्स गराइदिए भन्छन्, तर ब्याङ्कले अब होइन यस्तो छ उस्तो छ गाह्रो छ राष्ट्रमा पठाउनुपर्छ, यी धेरै कुराहरू त्यसमा आउँछन्। हेर्नुहोस्, त्यसले गर्दा पनि यो रिफाइनेन्सको जुन कुरो छ यदि सरकारले यसलाई अलिकता वाणिज्य ब्याङ्कहरूलाई चाहिँ नि होइन एउटा राम्रो निर्देशन दिएन भने यो पनि पहिला पनि रिफाइनेन्सको कुरो थियो नि त। पहिला पनि रिफाइनेन्स थियो, तर त्यो रिफाइनेन्स खोइ त कसले पाएको छ? उही भिआइपीहरूले जसको सरकारसँग चल्छ, सरकारसँग हातमाला गरेको छ उसैले मात्रै पाउँछ, नजिककाले मात्र पाउँछ। अरूले त कहाँ पाएको छ? खोइ हाम्रो यो होटल व्यवसायहरू यहाँ यति व्यवसायहरू छन्, होटल व्यवसायहरू इन्डस्ट्रीहरू छन्, यहाँ कसले पाएको छ रिफाइनेन्स? काठमाडौँ केन्द्रित, काठमाडौँ नजिक हरेक कुराहरू चाहिँ नि यो सेन्ट्रलाइजेसन छ। यो सबै केन्द्रित चाहिँ नि अब करिब चाहिँ काठमाडौँ छ, केही हदसम्म चाहिँ नि पोखरा पनि छ। हस् त हामी अब कार्यक्रमको लगभग अन्ततिर आइसकेको छु यो संवादको। अब कोरोना भाइरसको सङ्क्रमणले चाहिँ सङ्क्रमणपछि यो तपाईँको पर्यटन क्षेत्र ध्वस्त भएको छ नि, छोटकरी यहाँ भनिदिनुहोस् यसलाई। अब यसलाई उकास्न सरकारले तपाईँहरूलाई यो पर्यटन व्यवसायलाई उकास्न के गर्नुपर्छ? छोटोमा भनिदिनुहोस्। अब यसलाई उकास्नलाई लकडाउन खुलिसकेपछि अब सरकारले चाहिँ नि प्रचार प्रसार एउटा ठुलो चाहिँ नि गर्नुपर्छ। किनभने अब यो जस्तो अब इन्डियामा तपाईँको चाहिँ नि विदेश ट्राभल मार्टहरू हुन्छ, अरू मार्टहरू हुन्छ होइन। हामीले आफ्नो पर्यटकीय क्षेत्रको सम्पूर्ण चाहिँ नि जानकारी त्यस्तो बिआइटिएमहरूमा दिने अनि पत्रकार सम्मेलन गर्ने, इन्डियामा हाम्रो इन्फर्मेसनहरू दिने र उनीहरूलाई आह्वान गर्ने, हाम्रो देशमा बोलाउने। जस्तो अर्को एउटा कुरा के छ भन्दा म लास्टमा अन्तिममा के भन्न चाहन्छु भने अब सरकारले पर्यटक ल्याउनलाई पर्यटकको चाहना के छ त्यो चाहनालाई मध्यनजर गरेर पर्यटकलाई बोलाउनलाई त्यस्तो किसिमको चाहिँ एउटा व्यापार या पूर्वाधारहरू हामी तयार गर्नु पर्यो। जस्तो मैले एउटा कुरा के राखेँ भन्दाखेरि क्यासिनो। अब इन्डियामा क्यासिनोमा आउने असङ्ख्य चाहिँ नि टुरिस्टहरू छन्, खेल्ने चाहिँ चाहना राख्ने चाहिँ नि खेलाडीहरू छन्। तिनीहरूलाई चाहिँ हामीलाई चाहिँ यहाँ नेपालमा ल्याउन सक्यो भने निश्चित रूपमा चाहिँ त्यसले ठुलो चाहिँ आर्थिक उपलब्धि दिन्छ। र यो मैले भन्दाखेरि चाहिँ नि लगभग चाहिँ नि 4 स्टार 5 स्टार 3 स्टारमा ठुलो लगानी हुन्छ। अहिले सरकारको नीति के छ भन्दाखेरि 4 स्टारलाई चाहिँ नि तपाईँको चाहिँ नि मिनी क्यासिनो दिने, 5 स्टारलाई लाइभ क्यासिनो दिने। किन? हामीले यो
अर्थतन्त्रलाई चाहिँ नि ठुलो मात्रामा ल्याउनलाई त्योबाट पैसा आउँछ भने 3 स्टारमा त ठुलो लगानी हुन्छ नि। किन हामीले 3 स्टारलाई नदिने मिनी कासिनो? अनि तराईको हकमा 4 स्टारलाई किन लाइभ कासिनो नदिने? यसमा के छ भने सरकारलाई रोयल्टी पनि प्रशस्त मात्रामा आउने, आर्थिक वृद्धि पनि हुने, सरकारलाई पनि त्यस्तो किसिमको चाहिँ सरकारलाई म अनुरोध गर्न चाहन्छु कि त्यो पर्यटन मैत्री नीति आउनु पर्यो। पर्यटन नीति मैत्री नीति चाहिँ आउनु पर्यो। त्यसरी आएको खण्डमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु पर्यटन क्षेत्रको लागि एउटा राम्रो नीति बनोस्। यति भन्दै म आफ्नो 2 शब्द हामीलाई चाहिँ नि समय दिनुभयो, ओके संवादमा आउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते। दर्शक पनि तपाईँले हेरिहाल्नुभयो ओके संवादमा हुनुहुन्थ्यो हामीसँग आज सिद्धार्थ होटल सङ्घ सानका चाहिँ सान नेपालका अध्यक्ष, होटल सङ्घ नेपालका केन्द्रीय सदस्य तथा भैरवस्थित नान्स होटलका प्रबन्ध निर्देशक चन्द्रप्रकाश श्रेष्ठ सिपी। उहाँले हामीलाई जानकारी गराउनुभयो कम्तीमा पनि 6 महिनासम्म होटलहरू सञ्चालनमा आउन सक्ने अवस्था छैन। यदि केही बिचमा चाहिँ त्यस्तो केही विशेष कामहरू भयो भने मात्र चाहिँ होटलहरू सञ्चालनमा आउन सक्छन्, तर चाहिँ 6 महिनासम्म कुनै पनि हालतमा होटल सञ्चालनमा आउन सक्दैन भनेर उहाँले भन्नुभयो। साथै होटलहरूमा के कस्तो अप्ठ्याराहरू छ, अहिले त सबभन्दा बढी प्रभावित होटल क्षेत्र भएको छ। अन्य उद्योग व्यवसायहरू बिस्तारै चल्दै आएका छन्, लिगमा आइसकेका छन्, तर चाहिँ होटल व्यवसाय अब कम्ती लकडाउन खुलेको 6 महिनासम्म पनि सञ्चालनमा आउन नसक्ने भन्ने विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो ओके संवादमा। अब हामी तपाईँसँग यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट लिएर आइरहेका छौँ। अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा आजको दिनसम्म संसारभरमा चाहिँ कोरोना भाइरस सङ्क्रमणको कारण यो बिरामी हुनेहरूको सङ्ख्या 70,26,091 जना पुगेको छ। 70,26,091 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने 34,35,727 70,26,000 जना मानिस बिरामी हुँदा 34,35,727 जना मानिस पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गइसकेका छन्। यो चाहिँ निकै राम्रो पक्ष हो। त्यस्तै गरेर मृतकहरूको सङ्ख्या 4 लाख नागेको छ। 4,03,074 जना मानिस कोरोना भाइरस सङ्क्रमण कारणले मरिसकेका छन् र यो 4,03,074 जना मानिसमा चाहिँ नेपालको 13 जना पनि संलग्न रहेका छन्। त्यस्तै गरेर 31,87,290 जना मानिस अस्पतालमा अहिले पनि अस्पताल र आइसोलेसन सेन्टरमा उपचार गराइरहेका छन्, स्वास्थ्य लाभ गरिरहेका छन्। ती मध्ये पनि 31,33,532 जना मानिसको अवस्था सामान्य रहेको छ भने 53,758 जना नागरिकको विश्वभरिका 53,758 जना मानिसको अवस्था चाहिँ निकै गम्भीर रहेको छ। उनको चाहिँ गम्भीर अवस्थामा संसारका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ 53,758 जना। अब विश्वका अन्य देशका कुरा गर्दा अमेरिकामा 19,91,779 जना सङ्क्रमित पुगिसकेका छन् भने त्यहाँ जाने मृत्यु हुनेको सङ्ख्या 1,12,138 पुगेको छ। समग्र विश्वभरमा जतिजना मानिस मरे यो कोरोना भाइरस सङ्क्रमण कारणले त्यसको चाहिँ 1/4 मृत्यु छ। 1/4 भन्दा बढी मृत्यु अमेरिकामा भइसकेको छ र अमेरिकामा अहिलेसम्म 7,52,049 जना चाहिँ पूर्ण रूपमा निको भएर घर गइसकेका छन् भने अझै पनि 11,27,613 जना नागरिकमा चाहिँ कोरोना भाइरस एक्टिभ रहेको छ। र अमेरिकामा टेस्टको कुरा गर्दा 2,08,82,874 2,08 लाख मानिसहरूमा चाहिँ कोरोना भाइरस सङ्क्रमण छ कि छैन भनेर परीक्षण पनि भइसकेको छ। यो थियो अमेरिकाको कुरा। अब ब्राजिलमा पनि दिनदिनै सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र आजको दिनमा 6,77,553 जना सङ्क्रमित भइसकेका छन् भने मृत्यु हुनेको सङ्ख्या 36,065 रहेको छ। त्यसै गरेर तेस्रो मुलुक हो रुसमा चाहिँ 4,67,673 जनामा चाहिँ सङ्क्रमण देखिसकेको छ भने त्यहाँ मृत्युदर कम छ। त्यहाँ चाहिँ मृत्यु हुनेको सङ्ख्या 5,859 रहेको छ। रुसपछि स्पेन 2,88,390 जना,
र स्पेनमा चाहिँ पछिल्लो समय सङ्क्रमणको सङ्ख्या केही घटेको छ, त्यहाँ चाहिँ 27,135 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी बेलायतमा 2,86,194 जनाको सङ्क्रमण भइसकेको छ र त्यहाँ 40,542 जनाको मृत्यु भएको छ र बेलायतमा बिस्तारै लकडाउनलाई केही खुकिलो र सहज बनाइएको छ भने यो कोरोना भाइरस सङ्क्रमणको सबभन्दा बढी पुष्टि हुने देशहरूको 6औँ स्थानमा हाम्रो छिमेकी देश भारत रहेको छ। भारतमा 2,54,242 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ र आज दिनभरिको कुरा गर्दा दिनभरिमा भारतमा चाहिँ 7,620 जना दिनभरिमा भारतमा 7,620 जनामा कोरोना भाइरसका थप बिरामी पुष्टि भएका छन् र मृतकको सङ्ख्या भारतमा 7,117 पुगेको छ। त्यस्तै गरेर इटालीमा चाहिँ 2,34,801 जना सङ्क्रमित हुँदा मृत्यु सङ्ख्या 33,846 रहेको छ। यो रह्यो तपाईँको कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब हामी तपाईँहरूलाई मौसमतर्फ लगाउन चाहन्छौँ। मौसमतर्फ लाग्नुभन्दा अगाडि तपाईँहरूलाई हाम्रो नियमित स्तम्भ हाजिर जवाबको बारेमा जानकारी गराउन चाहन्छौँ। हामीले तपाईँलाई नियमित रूपमा हाजिर जवाब सोध्दै आएका छौँ र सही जवाब दिने मध्ये एकजनालाई एउटा यो ह्यान्ड सेनिटाइजर त्यसै गरी KN95 मास्क यो स्वास्थ्य सम्बन्धी कोरोना भाइरस सङ्क्रमणकै जोखिमबाट बच्नका लागि काम लाग्ने स्वास्थ्य सम्बन्धी उपकरण हुन्। यो उपकरण हामी तपाईँलाई पुरस्कार स्वरूप प्रदान गर्नेछौँ यदि एकजनाभन्दा बढीले सही जवाब दिएमा गोला प्रथाद्वारा छनौट गरिनेछ। आजको लागि हाजिर जवाबको प्रश्न तपाईँले चाहिँ कम्प्युटरको तलपट्टि स्क्रोल भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ कम्प्युटरको तलपट्टि स्क्रोल भइरहेको छ र प्रश्न यस प्रकार रहेको छ। कोरोना भाइरस सङ्क्रमणको कारण हालसम्म सबैभन्दा बढी विश्वको कुन देशका नागरिकको मृत्यु भएको छ? विश्वमा सबैभन्दा बढी मृत्यु हुने देशको नाम भन्नुहोस्। विश्वको त्यो देशको नाम भन्नुहोस् जहाँ चाहिँ कोरोना भाइरस सङ्क्रमणको सबैभन्दा बढी सङ्क्रमणको कारणले सबभन्दा बढी नागरिकको ज्यान गएको छ, त्यो देशको नाम बताउनुहोस्। र यसको सही जवाब तपाईँहरूले हामीलाई भोलि दिउँसो 3 बजेसम्म 98,570 62,352 मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ अथवा चाहिँ यही कार्यक्रम प्रसारण भएको फेसबुक पेजको तलपट्टि कमेन्ट बक्समा पनि नाम ठेगाना लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर 98,570 62,352 नम्बरमा व्हाट्सएप तथा भाइबर मार्फत पनि पठाउन सक्नुहुन्छ। आजको प्रश्न तपाईँहरूको लागि पुनः एकचोटि, कोरोना भाइरस सङ्क्रमणको कारण सबैभन्दा बढी ज्यान गुमाएका नागरिकहरू कुन देशका रहेका छन्? यसको जवाब तपाईँले हामीलाई भोलि 3 बजेसम्म पठाउन सक्नुहुन्छ। यसै गरी हामीले चाहिँ हिजो सोधेका थियौँ प्रश्न, कोरोना भाइरस सङ्क्रमण भइसकेपछि विश्वको चीनपछि चीन बाहिर कुन देशमा चाहिँ पहिलोपटक नागरिकको मृत्यु भएको थियो भनेर सोधेका थियौँ। त्यसको सही जवाब हो फिलिपिन्समा। चीन पछाडि चीनदेखि बाहिर पहिलोपटक कोरोना भाइरस सङ्क्रमणको कारणले मृत्यु हुने नागरिक चाहिँ देश चाहिँ फिलिपिन्स हो र यसको जवाब हामीलाई धेरैले सही जवाब पठाउनु भएको थियो र त्यसमध्ये म तपाईँलाई एकजना सही जवाब दिनेहरूको चाहिँ नाम निकाल्न गइरहेको छु र आजको सही जवाब दिने गोला प्रथाद्वारा चाहिँ म तपाईँलाई गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ, उहाँ पनि आज विदेशबाट पढ्नुहुन्छ। हामीलाई चाहिँ सही जवाब दिनुहुन्थ्यो विजय शर्मा। उहाँ चाहिँ अमेरिका हुनुहुन्छ। उहाँले हामीलाई अमेरिकाबाट जवाब पठाउनु भएको थियो। अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ भैरवा बेलैया निवासी हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले हामीलाई सही जवाब दिनुभएको थियो फिलिपिन्स भनेर। उहाँ गोला प्रथाबाट उहाँ भाग्यमानी चुनिनु भएको छ। विजय शर्मा हाल अमेरिका हुनुहुन्छ। आजको प्रश्न हामीले तपाईँले भन्यौँ हिजोको प्रश्नको सही जवाब दिने नागरिक उहाँ हुन्थ्यो भैरवा बेलैयाका, जो हाल अहिले अमेरिकामा हुनुहुन्छ। अमेरिकाबाट नियमित रूपमा हाम्रो कार्यक्रम हेरिरहनुहुन्छ विजय शर्मा। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले पाउनुभएको छ ह्यान्ड सेनिटाइजर र यो चाहिँ एउटा KN95 मास्क। उहाँलाई धेरै धेरै बधाई छ पुरस्कारको लागि। उहाँले पुरस्कार कसरी लिने अथवा अमेरिका पठाउने हो अथवा चाहिँ यहाँ स्थानीय कसैलाई दिने हो अथवा चाहिँ यहीँ राख्ने हो, यसको विषयमा चाहिँ उहाँले हामीलाई जानकारी गराउनु हुनेछ भन्ने आशा गर्दछौँ। त्यस्तै गरेर 2 दिन अगाडि का विजेताहरू हुनुहुन्छ राधेश्याम विश्वकर्मा र जापानबाट हुनुहुन्थ्यो सुमिना थापा मगर। उहाँहरूको प्रतिक्रिया अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। रूपन्देही लगायत प्रदेश 5कै यो कोरोना महामारीको बेला छ। यसको अपडेटको लागि न्युज ओके भैरवमा रहेको न्युज ओकेले अहिले अपडेट गराइरहेको छ। रूपन्देही र यस आसपासका जिल्लाहरू लगायतको आफ्नो फेसबुक पेजबाट लाइभ देखाइरहेको छ र स्थानीय समाचारहरू समेत प्रसारण गरिरहेको छ। यसै क्रममा न्युज ओकेले स्थानीयहरूको यो कोरोना भाइरस सम्बन्धी ज्ञानमा वृद्धि हुने र स्वास्थ्य सामग्री समेत प्रदान गर्ने उद्देश्यले
एउटा क्विज कन्टेस्ट पनि ल्याएको छ। त्यसको म हिजोको विजेता हो र न्युज ओकेबाट मैले मास्क र सेनिटाइजर यो स्वास्थ्य सामग्री न्युज ओकेले मलाई पुरस्कार स्वरूप प्रदान गरेको छ। त्यसको लागि म न्युज ओकेलाई परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि न्युज ओकेले यस सम्बन्धी जुन कोरोना महामारी छ यस सम्बन्धी सचेतना फैलाउँदै स्वास्थ्य क्षेत्रमा फड्को मार्दै जाओस्। तपाईहरूले पनि न्युज ओकेलाई माया गरिदिनु। न्युज ओके तपाईहरूकै लागि हो, दाइले प्रयास गर्दै हुनुहुन्छ यसको लागि र हेरेर न्युज ओकेको प्रतिक्रियाको लागि पनि अनुरोध गर्दछु। न्युज ओके अनलाइन फेसबुक लाइभ हेर्नुहोस्, पुरस्कार जित्नुहोस् र स्वास्थ्य सम्बन्धी सचेतना पनि हुनुहोस्। नमस्ते, म सुम्ना थापा मगर, घर भैरव। हाल रोजगारको सिलसिला जापान बस्दै आएको छु। भैरवबाट प्रसारण न्युज ओकेको लाइभ नियमित रूपमा हेर्दै आएको छु। नेपालसँगै आफ्नो क्षेत्रको बारेमा जानकारी पाउँदा अति नै खुसी लाग्दछ। कार्यक्रममा हाजिर जवाब पनि हुँदो रहेछ। मैले पनि गोलापर्दाबाट पुरस्कृत भएकी छु। कोरोनाबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। स्टे सेफ, स्टे हेल्दी। साथै न्युज ओके च्यानललाई उत्तर प्रगतिको कामना गर्दछु। थ्याङ्क यू। नमस्ते। यता थिए हाम्रा दुईटा विजेताहरू, राधेश्याम विश्वकर्मा भैरुवा र सुमिना थापा मगर जापानबाट आएका कार्यक्रम सम्बन्धी प्रतिक्रिया र कोरोना भाइरस सम्बन्धी यो कार्यक्रमबारे उहाँहरूको प्रतिक्रिया। अब हामी तपाईँलाई एकैछिन मौसमतर्फ लग्दैछौँ। मौसमको कुरा गर्दा भैरुवा क्षेत्रमा आज अधिकतम तापमान 33.0 डिग्री सेल्सियस रहन गयो भने न्यूनतम तापमान 23.4 डिग्री सेल्सियस रहन गयो। वर्षा सामान्य रह्यो। त्यस्तै गरेर प्रदेश नम्बर 5 को मुख्य सहर अर्को रहेको छ नेपालगञ्ज। नेपालगञ्जमा अधिकतम तापमान 35.5 डिग्री सेल्सियस रहँदा न्यूनतम तापमान 24.0 डिग्री सेल्सियस रहन गयो। त्यस्तै गरेर सुदूरपश्चिमको सहर धनगढीमा अधिकतम तापमान 35 डिग्री सेल्सियस रहँदा न्यूनतम तापमान 24 डिग्री सेल्सियस रहन गयो। त्यस्तै गरेर काठमाडौँमा आज 28.7 डिग्री सेल्सियस अधिकतम तापमान रहँदा 19.3 डिग्री सेल्सियस न्यूनतम तापमान रहन गयो। त्यसै गरेर पूर्वको सहर विराटनगरमा अधिकतम तापमान 34.7 डिग्री सेल्सियस रहँदा न्यूनतम तापमान 24.4 डिग्री सेल्सियस रहन गयो। त्यस्तै गरेर जनकपुरको कुरा गर्दा जनकपुरको अधिकतम तापमान 30.0 डिग्री सेल्सियस रहँदा न्यूनतम तापमान 23.5 डिग्री सेल्सियस रहन गयो। यो त थियो हाम्रो आजका प्रस्तुतिहरू। अब तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। लकडाउनको समय बढिरहेको छ र पछिल्लो समय कोरोना भाइरस संक्रमणको जोखिम पनि बढिरहेको छ। त्यसकारणले आवश्यक काम बेगर अन्य समयमा घरदेखि बाहिर ननिस्कौं, घरमै बस्नुहोला। यति भन्दै आज तपाईहरुसँग बिदा लिन्छौं। तपाईले कार्यक्रम हेर्नुभयो यसको लागि धन्यवाद दिँदै हामी हाम्रो सम्पूर्ण युनिटलाई पनि तर्फबाट तपाईलाई शुभरात्रि भन्दै बिदा हुन्छौं। नमस्ते, शुभरात्रि।